नमस्कार सबैजनालाई। आजको यस भिडियोमा मैले गुगल क्लासरुम, जसलाई हामी लर्निङ म्यानेजमेन्ट सिस्टम पनि भन्छौँ, कसरी गुगल क्लासरुमलाई प्रयोग गरेर यो कोभिड-19 जस्तो अवस्थामा भनौँ अथवा हाम्रो नियमित पठन पाठनको सिलसिलामा समेत विद्यार्थीलाई कसरी हामी चाहिँ सहज तरिकाले चाहिँ सिकाइ गराउने, विद्यार्थीलाई हामीले चाहिँ अनलाइन माध्यमबाट कसरी अध्यापन गराउने, कसरी सिकाइ सहजीकरण गर्ने भन्ने विषयमा केन्द्रित रहेर मैले आजको यस भिडियो बनाएको छु। र यहाँहरूलाई मैले विशेष गरी लर्निङ म्यानेजमेन्ट सिस्टम भन्ने बित्तिकै एउटा यो चाहिँ सफ्टवेयर प्याकेज हो, जसभित्र हामी कुनै विषयसँग केन्द्रित रहेर हामी सिकाइ सामग्रीहरू तयार गर्न सक्छौँ अथवा हामी कुनै कोर्स अनलाइन कोर्स डिजाइन गर्न सक्छौँ। कोर्ससँग सम्बन्धित हामी विभिन्न इन्टरेक्टिभ मटेरियलहरू तयार गर्न सक्छौँ। त्यो भिडियो मटेरियल पनि हुनसक्छ, अडियो मटेरियल पनि हुनसक्छ, कुनै पिडिएफ भर्जनमा पनि हुनसक्छ, कुनै पावर पोइन्ट हुनसक्छ र विभिन्न इन्टरेक्टिभ एक्टिभिटिजहरू जस्तै क्विज, कुनै क्वेसन असाइन गर्ने, कुनै प्रोजेक्ट वर्क असाइन गर्ने र कहिलेकाहीँ हामी विभिन्न असाइनमेन्टहरू पनि विद्यार्थीलाई असाइन गर्न सक्छौँ। असाइनमेन्ट दिइसके पछाडि विद्यार्थीको ग्रेडिङ कसरी चाहिँ हामी गर्न सक्छौँ र ग्रेड गरिसके पछाडि ग्रेडिङ गरेको नतिजालाई कसरी हामी चाहिँ त्यसलाई एक्सट्र्याक्ट गर्ने भनौँ, त्यसलाई चाहिँ हामी डाउनलोड गरेर फेरि हामी फ्युचर युजको लागि त्यसलाई डेटाको रूपमा हामी कसरी प्रयोग गर्न सक्छौँ, यो कुराहरू आज हामी विशेष गरी प्रयोगात्मक अभ्यास चाहिँ हामी गर्नेछौँ। मैले यति कुरा भनिसके पछाडि म अब गुगल क्लासरुमभित्र क्लास कसरी बनाउने सबैभन्दा पहिले शिक्षकले र विद्यार्थीलाई कसरी जोड्ने, क्लासभित्र कसरी चाहिँ यो इन्टरेक्टिभ लेसनहरू तयार गर्ने भन्ने कुराहरू म अब चाहिँ सेयर गर्छु। सबैभन्दा पहिले गुगल क्लासरुम बनाउनको लागि तपाईँ हाम्रो सबैको जिमेल अकाउन्ट चाहिन्छ हामीलाई, किनकि गुगल क्लासरुम भनेको जिमेल अथवा चाहिँ गुगल जिमेल प्रयोगकर्ताहरूको लागि तयार गरिएको एउटा चाहिँ लर्निङ म्यानेजमेन्ट सिस्टम हो। थोरै हामी अलिकति अगाडि यो मैले थोरै यहाँलाई सैद्धान्तिक थोरै कुराहरू सेयर गर्छु। जस्तो कि यहाँले देख्न सक्नुहुन्छ, मैले अघि नै भनिसकेँ, अहिले हाम्रो परिवेश कोभिड-19ले यो बन्दाबन्दीको अवस्थामा हामी हाम्रो रेगुलर क्लासरुम नभइरहेको अवस्थामा कम्तीमा यदि प्रविधिको पहुँच हुँदाखेरि हामी विद्यार्थीहरूको लागि घरमै बसेर सिक्ने, सिकाउने त्यो खालको एउटा चाहिँ बाटो अँगाल्न सक्छौँ। विद्यार्थीले चाहिँ आफ्नो समय अनुकूल अनुसार, आफ्नो इच्छा अनुसार सिक्ने, आफै सिक्ने, शिक्षकले तयार गरिदिने, विद्यार्थीले सिक्ने, त्यो खालको मोडालिटी भित्र एलएमएस पर्छ र गुगल क्लासरुम एउटा एलएमएसको इक्जाम्पल हो र यसलाई हामी एसिन्क्रोनस मोड अफ लर्निङ पनि भन्छौँ। एसिन्क्रोनस मोड अफ लर्निङ, मैले फेरि पनि यहाँलाई यो कुरा दोहोऱ्याएँ। अब पहिला गुगल क्लासरुम भनेको के हो यो कुरा हामी बुझ्छौँ। त्यस पछाडि गुगल क्लासरुमभित्र हामी कसरी हाम्रो लेसन क्रिएट गर्न सक्छौँ, कसरी हामी इन्टरेक्टिभ कन्टेन्टहरू डिजाइन गर्न सक्छौँ, यो कुरा पनि आज हामी यहाँ अभ्यास गर्नेछौँ। र गुगल क्लासरुमभित्रै हामी कसरी असाइनमेन्टहरू क्रिएट गर्ने, विशेष गरी सब्जेक्टिभ टेस्ट र अब्जेक्टिभ टेस्ट, र मैले यहाँलाई आज चाहिँ रुब्रिक्स पनि कसरी इन्टिग्रेट गर्न सक्छौँ हामी सब्जेक्टिभ टेस्टमा, यो कुरा पनि यहाँलाई सेयर गर्नेछु। र अर्को पाटो छ ग्रेडिङ असाइनमेन्ट, विद्यार्थीले बुझाएका असाइनमेन्टलाई कसरी ग्रेड गर्ने। र यो गुगल क्लासरुमभित्र मैले थप, यदि यहाँले नियरपड चलाउनुहुन्छ भने नियरपडलाई पनि कसरी चाहिँ इन्टिग्रेट गर्ने भनेर यो कुरा पनि यहाँलाई सेयर गर्नेछु। र अन्त्यमा मैले यहाँलाई यो गुगल मिट, एउटा चाहिँ गुगलकै एउटा प्रडक्सन छ, एउटा एप्स छ, गुगल मिटलाई हामी रियल टाइम मिटिङको रूपमा कसरी गुगल क्लासरुमभित्र हामी चाहिँ यसलाई चाहिँ इनेबल गर्न सक्छौँ, यो कुरा पनि मैले यहाँ आजलाई सेयर गर्नेछु। यो गुगल क्लासरुम देख्न सक्नुहुन्छ, यस्तो खालको इन्टरफेस हुन्छ गुगल क्लासरुममा। यहाँ धेरै कुरा गर्न सक्छौँ हामी। अहिले मैले प्रयोगात्मक रूपमा यहाँलाई सेयर गर्नेछु।
त्यही पनि हामीले गुगल क्लासरुम प्रयोग गर्दा चाहिँ यसले के गरिदिन्छ भनेदेखि विद्यार्थीहरूसँग हामीलाई कम्युनिकेट गर्नको लागि र एकदम अर्गनाइज वेमा हाम्रो चाहिँ सिकाइलाई अगाडि बढाउनको लागि र हाम्रो समयलाई पनि यसले चाहिँ जोगाइदिन्छ। यो यो चाहिँ टाइम पनि एकदमै यो क्रिएट गर्दाखेरि त्यति धेरै समय लाग्दैन र एकपटक बनाइसकेको सामग्रीलाई हामी पुनः प्रयोग गर्न सक्छौँ। त्यो हुनाले यसलाई हामी चाहिँ अलिक इकोनोमिक पनि छ यो चाहिँ। यो अब गुगल क्लासरुम भन्ने बित्तिकै गुगलको एउटा एप्लिकेसन हो जुन चाहिँ अनलाइन लर्निङको लागि हामी चाहिँ प्रयोग गर्न सक्छौँ। अब मैले धेरै कुराहरू यहाँ लेखेको कुरा मैले यसलाई चाहिँ वाचन गर्दिनँ, मैले यो कुरा अगाडि नै यहाँलाई सेयर गरेको छु। तथापि हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि गुगल क्लासरुमलाई हामी कम्प्युटरबाट पनि प्रयोग गर्न सक्छौँ र मोबाइल फोनबाट पनि प्रयोग गर्न सक्छौँ। र सबैभन्दा पहिलो महत्त्वपूर्ण कुरा चाहिँ यो कोर्स बनाउने व्यक्ति भनौँ, शिक्षक अथवा चाहिँ कोर्समा इनरोल हुने विद्यार्थी सबैजनाको जिमेल अकाउन्ट हुन अति नै जरुरी छ गुगल क्लासरुमभित्र। मैले यो कुरा अहिले प्रयोगात्मकबाट देखाउने छु। यो यसरी हामी चाहिँ ग्रेडिङ पनि गर्न सक्छौँ, विद्यार्थीको देख्न सक्नुहुन्छ। र ग्रेड गरेको कुरालाई हामी एक्सेलमा इम्पोर्ट गरेर एक्सपोर्ट गरेर त्यसलाई हामी चाहिँ फाइनल इभ्यालुएसन भनौँ अथवा समेटिभ इभ्यालुएसनको रूपमा पनि इनपुटको रूपमा यसलाई हामी चाहिँ प्रयोग गर्न सक्छौँ। यो मैले नियरपटको कुरा गरेँ, नियरपटलाई कसरी इन्टिग्रेट गर्ने यो कुरा नि मैले आज यहाँलाई सेयर गर्नेछु। अनि गुगल मिटलाई कसरी गुगल क्लासरुममा लगेर सेड्युल गर्ने यो कुरा मैले विशेष गरी आज यहाँ प्रस्तुत गर्नेछु। ल देख्न सक्नुहुन्छ मोबाइल फोनमा पनि यसरी हामी गुगल क्लासरुमलाई चलाउन सक्छौँ। ओके, अब हामी अगाडि बढ्छौँ। सबैभन्दा पहिले गुगल क्लासरुम बनाउनको लागि यहाँहरूले आफ्नो गुगल क्रोम ब्राउजरलाई खोल्नुहोस्। यदि अन्य कुनै ब्राउजर छ भनेदेखि पनि प्रयोग गर्न सक्नुहुन्छ, तर मोस्ट प्रिफरेबली तपाईँले चाहिँ गुगल क्रोमलाई नै प्रयोग गर्नुभयो भने अझ राम्रो हुन्छ। अझ मैले यहाँलाई चाहिँ गुगल क्रोमै प्रयोग गर्नुहोस् भनेर म यहाँलाई रेकमेन्ड पनि गर्छु। गुगल क्लासरुमलाई नर्मल्ली गुगलको एप्लिकेसन भएको हुनाले हामी यो google.com-बाट एप्सबाट पनि यसलाई एक्सप्लोर गर्न सक्छौँ, एक्सेस गर्न सक्छौँ। होइन भने गुगल क्लासरुम यो एड्रेस बारमा गुगल क्रोम खोलिसके पछाडि यो एड्रेस बारमा classroom.google.com यो युआरएल तपाईँले चाहिँ यो युआरएल एड्रेस हाल्नुभयो भनेदेखि तपाईँ सिधै गुगल क्लासरुमभित्र प्रवेश गर्न पाउनुहुन्छ। तपाईँ गुगल क्लासरुमको इन्टरफेसमा यसरी प्रवेश गर्न पाउनुहुन्छ। देख्न सक्नुहुन्छ अहिले यहाँनिर मेरो थुप्रै क्लासहरू छन्। यो चाहिँ मैले पहिले बनाइसकेका क्लासहरू हुन्। जस्तै मसँग विभिन्न तालिमहरू सञ्चालन गरिएका तालिमका क्लासहरू छन्। विशेष गरी यो विषयगत क्लासरुमहरू इङ्ग्लिस, साइन्सको, आइसिटीको, सोसलको, इभन नेपाली विषयको पनि यहाँ चाहिँ डेमो छ। यहाँ शिक्षा तालिम केन्द्रकै पनि एउटा चाहिँ हामीले योभन्दा अगाडि प्रयोग गरेको मुडल आउनुभन्दा अगाडि प्रयोग गरेको एउटा सानो इक्जाम्पल क्लास पनि यहाँले देख्न सक्नुहुन्छ। हामी धेरै क्लासरुमहरू बनाउन सक्छौँ। अब सबैभन्दा पहिले हामी शिक्षकले गुगल क्लासरुममा विद्यार्थीलाई इनरोल गर्नु पूर्व हाम्रो आफ्नै कोर्स हुनुपर्छ। तसर्थ सबैभन्दा पहिले चाहिँ हामीले क्लासरुम बनाउन अति नै जरुरी छ। अब यसरी यो क्लासरुम गुगल क्लासरुमको इन्टरफेसमा यो हामी चाहिँ सुरुमा चाहिँ यो होम पेजमा जाँदाखेरि यता राइट ह्यान्ड साइडमा देख्न सक्नुहुन्छ यो प्लस आइकन, यो प्लस बटन छ। यो प्लस बटन भनेको नयाँ क्लास क्रिएट गर्ने ठाउँ हो। यहाँ यसो लएर माउस लएर क्लिक गर्नुभयो भनेदेखि यहाँ दुईवटा कुराहरू आउँछन्। एउटा भनेको जोइन क्लास, अर्को भनेको क्रिएट क्लास। यो जोइन क्लास भनेको विद्यार्थीहरूलाई हामीले क्लास कोड दिइसके पश्चात विद्यार्थीहरूले भनौँ अथवा सहभागीहरूले क्लास जोइन गर्ने एउटा यो ठाउँ हो। अहिले त हामी हाम्रो सुरुमा क्लास क्रिएट गर्दैछौँ, तसर्थ जोइन क्लास चाहिँ अहिले विद्यार्थीलाई हामी कोड दिन्छौँ र विद्यार्थीहरूको कसरी विद्यार्थीहरू जोइन गर्छन् भन्ने कुरा हामी डेमो गर्छौँ। अहिले चाहिँ क्लास क्रिएट गर्नु पर्यो सबभन्दा पहिले एज अ टिचर, तसर्थ मैले यो क्रिएट क्लासमा यहाँ क्लिक गर्दैछु। यहाँले पनि क्रिएट क्लासमै सुरुमा क्लिक गर्नु होला। यहाँनिर अब युजिङ अ क्लासरुम एट ए स्कुल विथ स्टुडेन्ट्स भनेर सोधेको छ। यहाँ एउटा सानो यो चाहिँ एग्रिमेन्ट छ।
यो गुगलको प्राइभेसी, गुगलको पोलिसी, यो गुगलको टर्म्स एन्ड प्रेफरेन्सहरूसँग सम्बन्धित यो चाहिँ एउटा एग्रिमेन्ट छ। तसर्थ यहाँले हो मैले पढेँ, सबै पढ्न पनि सक्नुहुन्छ। अहिले चाहिँ यस आई हेभ रेड एन्ड अन्डरस्ट्यान्ड द अबभ नोटिस एन्ड आई एम नट युजिङ क्लासरुम एट अ स्कुल विथ स्टुडेन्ट्स भन्ने कुरामा तपाईँले यसलाई टिक लाउनुपर्छ। यसको मतलब तपाईँ अग्री हुनुपर्छ, गुगलको यो एग्रिमेन्टसँग तपाईँ अग्री हुनुहुन्छ भनेर तपाईँले यहाँ टिक लाउनुहुन्छ र कन्टिन्यू गर्नुहुन्छ। अब कन्टिन्यू गरिसक्नु भइसके पछाडि अब यो चाहिँ के हो भनेदेखि तपाईँले पढाउने विषयको क्लास तपाईँ क्रिएट गर्दै हुनुहुन्छ। जस्तै मैले अङ्ग्रेजीको धेरै अगाडि धेरै क्लास बनाइसकेँ हुनाले आज म साइन्सको क्लास बनाउँछु। तसर्थ मैले यहाँनिर क्लास 8 साइन्स भनेर मैले नाम लिएँ। यदि तपाईँ युनिकोड प्रयोग गर्नुहुन्छ भने नेपालीमा पनि लेख्न सक्नुहुन्छ, कक्षा 8 विज्ञान लेख्न सक्नुहुन्छ। मैले युनिकोड प्रयोग गरेँ सिम्पली। कहिलेकाहीँ हाम्रो विद्यार्थीहरू नेपाली मिडियमका पनि विद्यार्थी हुँदाखेरि चाहिँ हामी यसरी युनिकोड प्रयोग गरेर गुगल क्लासरुममा हाम्रो क्लासलाई क्रिएट गर्न सक्छौँ। सेक्सन भनेको जसरी हाम्रो विद्यालयमा सेक्सन हुन्छ, ए बी धेरै विद्यार्थी भएको ठाउँमा हामी डिभाइड गर्छौँ। अहिले नर्मली मैले ए नै राख्दिएँ। यदि तपाईँ हामीसँग धेरै विद्यार्थी छन् भने हामी सेक्सन वाइज पनि क्लासहरू क्रिएट गर्न सक्छौँ। सब्जेक्ट भनेको पुनः यहाँ हामी साइन्स लेख्छौँ। रुम भनेको विद्यालयको रुम सम्झिनुहोस् होइन। यो गुगल क्लासरुमभित्र पनि हामी चाहिँ रुम क्रिएट गर्न सक्छौँ। जस्तै मानिलिउँ यो मेरो साइन्स क्लास कति नम्बर रुममा गएर पढाउने भनेको त्यो खालको लिङ्केज हामी गर्न सक्छौँ। जस्तै मानिलिउँ मैले 1 नम्बर रुम भनेर मैले दिएँ नाम, तपाईँले जुनै पनि नम्बरलाई दिन सक्नुहुन्छ, न्युमेरिकल भ्यालु राख्न सक्नुहुन्छ। र यो क्लासको नाम, सेक्सन र सब्जेक्ट र रुम नम्बर दिइसके पछाडि यहाँले क्रिएट भन्ने अप्सनमा क्लिक गर्नुहुन्छ। मैले पनि अहिले यहीँ क्लिक गरेँ, क्रिएट। क्रिएट हुन 15 देखि 20 सेकेन्डसम्म टाइम लाग्छ। एकछिन चाहिँ धैर्य गर्नुलाई यहाँले। मेरो क्रिएटिङ हुँदैछ, क्रिएट भइ पनि सक्यो, देख्न सक्नुहुन्छ यहाँनिर। अब मेरो यो चाहिँ क्लासको यो मेरो ड्यासबोर्ड यस्तो छ। यहाँनिर स्ट्रिम भन्ने सेक्सन छ, यहाँ क्लास वर्क भन्ने सेक्सन छ, मेनु छ, पिपल छ र ग्रेड छ। म सबैको काम र कसरी हामी यसलाई प्रयोग गर्ने भन्ने कुराहरू यहाँलाई अहिले प्रस्तुत गर्नेछु। अहिले चाहिँ यहाँ स्ट्रिमभित्र गयौँ भनेदेखि यो विज्ञान कक्षा, अघि हामीले जुन कक्षाको चाहिँ नाम दिउँ, क्लासको नाम दिउँ, टाइटल दिउँ, त्यो क्लासको टाइटल यहाँ आयो। सेक्सन जे दिउँ त्यो सेक्सन यहीँ दियो र यहाँ एउटा क्लास कोड भनेर यहाँ यसरी आयो। मैले क्लास कोडको यो रेक्ट्याङ्गल टाइपको यो डिस्प्ले भन्ने बटनमा क्लिक गर्दाखेरि के देखायो भनेदेखि यहाँ क्लासको कोड देखायो। यो क्लासको कोड भनेको कक्षा कोठाको चाबी सम्झिनुहोस्। विद्यार्थीलाई जब हामी यो कोड दिन्छौँ, विद्यार्थीहरू आफ्नो मोबाइल फोन मार्फत मोबाइल फोनमा एप डाउनलोड गरेको गुगल क्लासरुममा गएर यो कोड हालेर सिम्पली हामीले बनाएको कोर्समा विद्यार्थी स्वयं आफै इन्ट्री गर्न सक्छन्, इन्ट्री हुन सक्छन्। अथवा कम्प्युटरमा पनि गएर अघि जुन प्रक्रिया हामीले अपनायौँ classroom.google.com मा गएर जोइन क्लासमा गएर यो कोड हान्दाखेरि विद्यार्थीहरू हाम्रो क्लासमा प्रवेश गर्न सक्छन्। यहाँनिर कपी इन्भाइट लिङ्क भनेर चाहिँ हामी यो लिङ्क नै कपी गरेर पनि विद्यार्थीलाई इन्भाइट गर्न सक्छौँ। अहिले मैले यसलाई क्लोज गरेँ। सबैभन्दा पहिले हामी केही क्लास बनाउँछौँ, एउटा यहाँ सानो क्लासमा केही मटेरियलहरू अपलोड गर्छौँ, केही गृहकार्यहरू बनाउँछौँ, केही क्विजहरू बनाउँछौँ र त्यस पछाडि विद्यार्थीलाई हामी जोड्छौँ। अनि यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ ड्रप डाउन, यो चाहिँ ड्रप डाउन, यो चाहिँ एरो छ। यहाँ क्लिक गऱ्यौँ भनेदेखि यहाँनिर अझै देख्न सक्नुहुन्छ यो सब्जेक्ट अहिले हामीले माथि दिएको साइन्स, रुम नम्बर पनि आयो। अब यो चाहिँ हाम्रो क्लासको वाल भनौँ, क्लासको थिम हो। तसर्थ हामी यो क्लासको थिम परिवर्तन गर्न सक्छौँ। यो सेलेक्ट थिम भन्ने यहाँ अप्सन छ। अब तपाईँले यहाँनिर म्याथ साइन्ससँग चाहिने सामग्रीहरू त्योसँग रिलेटेड थिम पनि यहाँ चाहिँ राख्न सक्नुहुन्छ। यदि इङ्ग्लिस हिस्ट्रीसँग चाह्यो भने यहाँबाट, जनरल चाह्यो भने यहाँबाट। अहिले चाहिँ मेरो साइन्सको क्लास हुनाले मैले चाहिँ यो खालको थिम लिएँ। यहाँ मैले क्लिक गरेँ र म यहाँ सिलेक्ट क्लास थिम गर्छु। मेरो थिम चेन्ज भयो। यदि मसँग कुनै मेरो चाहिँ साइन्स क्लासको चाहिँ फोटो, आजभोलि फोटो हामी सजिलै लिन सक्छौँ। सिडिसीभित्र अहिले चाहिँ डिजिटल कपी टेक्स्ट बुक छ। तसर्थ त्यो टेक्स्ट बुकको कभरलाई हामी चाहिँ स्न्यापसट भनौँ अथवा चाहिँ स्क्रिनसट अथवा चाहिँ हामी त्यसलाई चाहिँ स्निपिङ गरेर त्यो बुकको कभर पनि यहाँ ल्याएर राख्न सक्छौँ। त्यसको लागि अपलोड फोटोमा गएर यहाँहरूले सेलेक्ट अ फोटो फ्रम युर कम्प्युटर गर्नुपर्छ।
जस्तै यहाँ देख्न सक्नुहुन्छ अहिले चाहिँ मेरो यहाँ कम्प्युटर कुनै चाहिँ कभर छैन, तसर्थ मैले अहिले लिएर आइन। यदि मसँग कभर थियो भनेदेखि मेरो कम्प्युटरको ड्राइभबाट मैले मेरो आफ्नो यो पार्ट्स, यो मेरो क्लाससँग रिलेटेड फोटो पनि यहाँ ल्याउन सक्थेँ। यो स्ट्रिम भनेको विशेष गरी हाम्रो गुगल क्लासरुमको यो चाहिँ सबैभन्दा चाहिँ यो चाहिँ कस्तो भनेदेखि बिगिनिङ एउटा चाहिँ फेज हो, बिगिनिङ पार्ट हो। अहिलेसम्म हामीले क्लासरुम क्रिएट गऱ्यौँ। अहिलेसम्म क्लासरुम क्रिएट गरिसके पछाडि हामी यो स्ट्रिम भन्ने सेक्सनमा चाहिँ, स्ट्रिम सेक्सनमा चाहिँ विशेष गरी क्लासको इन्फर्मेसन, क्लासको चाहिँ कोड, क्लासको थिम, क्लासको फोटोजहरू हामी चाहिँ चेन्ज गर्न सक्ने रहेछौँ, एडजस्ट गर्न सक्ने रहेछौँ। र यसै गरी यो भित्र हामी विद्यालय नै सम्झौँ। हाम्रो विद्यालयमा नोटिस बोर्ड हुन्छ। त्यो नोटिस बोर्डमा हामीले कुनै नोटिस राखिदिइसके पश्चात विद्यार्थीहरूले के गर्न सक्छन् भनेदेखि नोटिस अनुसार कुनै काम कारबाही गर्न सक्छन्। त्यसै यहाँ पनि यस्तै खालको छ, यो अनाउन्स समथिङ टु योर क्लास भनेको छ। यदि यो अनाउन्स समथिङ टु योर क्लासमा हामी गएर क्लिक गऱ्यौँ भने विद्यार्थीलाई कुनै हामी अनाउन्समेन्टहरू सेयर गर्न सक्छौँ, कुनै इन्फर्मेसन सेयर गर्न सक्छौँ, कुनै नोटिस सेयर गर्न सक्छौँ। अनि त्यो नोटिस अनुसार, त्यो इन्फर्मेसन अनुसार विद्यार्थीहरूले के गर्न सक्छन् भनेदेखि क्लास लिन सक्छन्, कहिले गृह कार्य गर्ने, कहिले प्रोजेक्ट वर्क गर्ने, कहिले भर्चुअल मिटिङमा उपस्थित हुने, यी सबै कुराहरू। जस्तै इभन हामी क्लासको रुटिनहरू पनि सेयर गर्न सक्छौँ। अथवा यो क्लाससँग सम्बन्धित यदि तपाईँसँग अलरेडी डाउनलोडेड टेक्स्ट बुक छ भने त्यो टेक्स्ट बुक डिजिटल कपीलाई यहाँ राखिदिन सक्नु पनि हुन्छ। जस्तै म अब यहाँ अनाउन्समेन्टमा क्लिक गर्छु। यो अनाउन्समेन्ट लेख्ने भनेको फेसबुकमा स्टाटस लेखा जस्तै गरी हामी लेख्न सक्छौँ। जस्तै मैले यहाँ डियर स्टुडेन्ट्स यस्तो लेखेँ। Hope you all are fine at your home. Hope you all are fine and safe. जे लेखे नि हो, safe at your home. Your online classes अथवा हामी कुनै रेगुलर क्लासेस will start will commence from Asar 13th 2078. Having considered on the adverse effect of COVID-19 pandemic, we have decided to run class on online mode. Therefore, we would like to request you to access your learning materials from Google Classroom. We look forward to have your active participation and learning in this virtual platform. यसरी छोटो पनि लेख्न सक्नुहुन्छ। मैले कति लामो लेखेँ। तपाईँ मानिलियो क्लास टिचर हो, सब्जेक्ट टिचर हो भनेदेखि तपाईँ लेख्न सक्नुहुन्छ नाम। जस्तै मानिलियो मैले मेरो नाम लेखेँ। आफ्नो कन्ट्याक्ट नम्बर पनि राखिदिनुहोस् ताकि विद्यार्थीले
टेक्निकली समस्या पर्दा तपाईलाई सम्झन सकोस्। यसरी मैले यहाँ पोस्ट गरिदिन्छु। यदि होइन तपाईले कुनै चाहिँ टेक्स्ट बुक पनि यहीँ राख्न चाहनुहुन्छ भनेदेखि यसलाई पनि यो अनाउन्समेन्टसँगै पोस्ट गर्न सक्नुहुन्छ। ओके, नोट मैले यहाँ नोट लेख्दै यहाँनिर पेज डाउन please download the textbook and enjoy your learning। यसो गर्दै मैले म अब एड गर्छु। म अब जस्तै मेरो फाइलमा छ, फाइल कहाँ छ भन्दाखेरि मेरो डेस्कटपमा मैले अगाडि नै CTC बाट मैले चाहिँ डाउनलोड गरिसकेको छु। यहाँले पनि डाउनलोड गर्न सक्नुहुन्छ। ल ग्रेडेड साइन्स भन्ने भयो यसरी। डाउनलोड हुँदैछ, एकछिन लाग्छ डाउनलोड हुनलाई, त्यो अपलोड हुनको लागि। मेरो यो अपलोड भयो, यसलाई म पोस्ट गरिदिन्छु। सबैभन्दा पहिले के गर्नुभयो, तपाईले स्ट्रिममा विद्यार्थीको लागि टेक्स्ट बुक पनि राखिदिनु भयो र त्यस पछाडि के गर्नुभयो भनेदेखि सानो एउटा सूचना पनि राखिदिनु भयो। यो स्ट्रिम सेक्सनमा तपाईले राखेको यो सूचनामा विद्यार्थीहरूले तपाईसँग कमेन्ट गर्ने, तपाईलाई कुनै प्रश्नहरू सोध्न सक्ने, विद्यार्थी एकअर्कामा कमेन्ट गर्न सक्ने, यो सबै कामहरू जसरी फेसबुकमा चाहिँ हामी एकअर्काको स्टाटसमा कमेन्ट गर्छौँ त्यो खालको कामहरू यहाँ विद्यार्थीले पनि गर्न पाउँछन्। यस अर्थमा यो कस्तो छ भने विद्यार्थीहरूको डिस्कसन गर्ने बोर्ड जस्तो पनि छ। डिस्कसन फोरममा एउटा चाहिँ समूहमा विद्यार्थीहरू चाहिँ कुनै टपिक बेस भएर चाहिँ डिस्कसन समेत गर्न सक्छन्। यो स्टाटसहरुमा चाहिँ यो नोटिसहरुमा चाहिँ नर्मली यो क्लासको लागि नोटिस हो, यसरी बुझ्नु होला यहाँले। अब सबैभन्दा महत्त्वपूर्ण पाटो चाहिँ यो क्लास वर्क भित्र छ। यो क्लास वर्क भनेको चाहिँ विद्यार्थीको लागि आवश्यक सम्पूर्ण सामग्रीहरू राख्ने ठाउँ हो। यहाँ गृहकार्य पनि हामी यही तयार गर्छौँ, क्विज पनि यही तयार गर्छौँ, कुनै प्रोजेक्ट वर्क पनि यहीँबाट हामी तयार गर्छौँ। अब हामी जान्छौँ अगाडि। अनि यहाँले के ध्यान दिनु होला भनेदेखि जहिले पनि हामीले कुनै मटेरियल तयार गर्दाखेरि हामी त्यसलाई एउटा सिस्टमेटिक अर्डरमा त्यसको कन्टेन्टको एउटा हामीले अर्गनाइजेसन, कन्टेन्टको सिक्वेन्स, त्यो कुरालाई हामीले विशेष ध्यान दिनुपर्छ। मैले यहाँ क्रिएटमा क्लिक गर्छु। क्रिएटमा क्लिक गर्दाखेरि जस्तै मानिलिउँ साइन्स भन्ने मैले कुनै यदि कोर्स बनाउँदैछु भनेदेखि पहिला त म युनिट 1 बनाउँछु होला, त्यसपछि गएर चाहिँ म युनिट 2 मा जान्छु, युनिट 3 मा जान्छु। यसरी हामी चाहिँ कन्टेन्टको अर्गनाइजेसन गर्छौँ। यसलाई हामी के भन्छौँ भनेदेखि हाम्रो कन्टेन्टलाई चङ्किङ गर्ने, सानो सानो टुक्रामा त्यसलाई चाहिँ के गर्ने भनेदेखि डिभाइड गर्ने, जसलाई हामी मोड्युल, सानो मोड्युलमा डिभाइड गर्ने, साना साना युनिटमा डिभाइड गर्ने, ताकि विद्यार्थीले एउटा मोड्युल कम्प्लिट गरिसके पछाडि अर्को मोड्युलमा जाने अथवा एउटा युनिट सकाएपछि अर्को युनिटमा जाने, त्यो खालको प्रावधान विद्यार्थीको लागि हुन्छ। तसर्थ सबैभन्दा पहिले म टपिक क्रिएट गर्छु। टपिक होला मेरो युनिट 1 भन्ने। अब युनिट 1 को कुनै हामी लेसनको टाइटल पनि दिन सक्छौँ। जस्तै मानिलिउँ साइन्समा एकछिनको लागि वर्क, इक्जाम्पलको लागि वर्क, इनर्जी एन्ड पावर भन्ने मैले यसरी चाहिँ यसलाई एड गर्छु। म मेरो टपिक के भयो, सिम्पली क्रिएट भयो। अब हामीले हाम्रो टेक्स्ट बुक हेर्दाखेरि के छ भन्दाखेरि टपिक छ, लेसनको युनिट छ, युनिटसँग रिलेटेड केही त्यहाँ चाहिँ भनौँ न लर्निङ रिसोर्सेसहरू छ, केही चाहिँ स्टुडेन्ट इङ्गेजमेन्ट एक्टिभिटिजहरू छ, केही रिफरेन्स मटेरियलहरू होला। एक्ज्याक्टली हामीले यहाँ पनि त्यही नै गर्ने हो। मैले क्रिएटमै जान्छु फेरि र अब म के गर्छु भने मटेरियललाई अपलोड गर्छु। अब मटेरियल भन्ने बित्तिकै अब यहाँ के हुनसक्छ भनेदेखि अब मसँग कुनै यो वर्क, इनर्जी एन्ड पावर, कार्य शक्ति र सामर्थ्यसँग केही रिलेटेड मसँग पावर पोइन्ट प्रेजेन्टेसन होला, कुनै PDF फाइल होला, कुनै भिडियो होला, NCD को भिडियो हुनसक्छ, कुनै इमेजहरू हुनसक्छ, धेरै कुराहरू हामी यहाँ ल्याएर राख्न सक्छौँ। जस्तै यो डिस्क्रिप्सन भनेको अप्सनल छ। यसलाई अझ तपाईँले यसलाई लेखे पनि हुन्छ, नलेखे पनि हुन्छ। यसको लागि चाहिँ अहिले मैले सानो एउटा चाहिँ एउटा लर्निङ आउटकम जस्तो लर्निङ
एउटा चाहिँ टार्गेट भनौँ, एउटा चाहिँ अब्जेक्टिभ जस्तो स्पेसिफिक अब्जेक्टिभ जस्तो म राखिदिन्छु, ताकि विद्यार्थीले यो पाठ पढ्दाखेरि के गर्न विद्यार्थी चाहिँ सक्षम हुनेछन् भन्ने त्यो खालको ज्ञान। ल मैले यस्तो लेख्ने अरू पनि हामी राख्न सक्छौँ है। अब अलिक बढी चाहिँ अलिक क्रिएटिङ लेभलसम्मको हामी चाहिँ प्रश्नहरू डिजाइन गर्न सक्छौँ। त्यो खालको चाहिँ अब्जेक्टिभ क्रिएट सेट गर्न सक्छौँ। अहिले चाहिँ मैले थोरै यो इक्जाम्पलको लागि मात्रै 2टा मैले चाहिँ यहाँ अब्जेक्टिभहरू राखेँ। अब मटेरियल राख्नु पऱ्यो। अब चाहिँ हामी मटेरियल राख्ने सन्दर्भमा छौँ, तसर्थ मैले अब मटेरियल राख्नको लागि यो एड भन्ने सेक्सनमा क्लिक गर्छु। यदि मेरो कम्प्युटरको ड्राइभमा मैले प्रिभियसली बनाएको अथवा अलरेडी सुने एडभान्समा बनाएको प्रेजेन्टेसन फाइल छ भने त्यसलाई पनि म राख्न सक्छु। जस्तो कि डेस्कटपमा गएँ र यहाँनिर मानिलिउँ यो क्लास 8 को मैले अलिकति बनाएको छु। यो च्याप्टर 2 भने मेरो च्याप्टर 1 को मटेरियल हो। तसर्थ म यसलाई च्याप्टर 1 बनाएर यसरी राख्छु। अनि त्यस पछाडि मेरो यो अपलोड भयो एउटा चाहिँ मसँग पावर पोइन्ट प्रेजेन्टेसन पनि छ। पावर पोइन्ट म अहिले चाहिँ मेरो पिडिएफ फाइल लिएर आएँ मैले। अब म यसलाई चाहिँ पावर पोइन्ट प्रेजेन्टेसन पनि ल्याएर राखिदिन्छु यसरी। मैले यसलाई यहाँबाट चाहिँ ओपन गर्छु र मेरो यो एट्याचमेन्ट भइरहेको छ, देख्न सक्नुहुन्छ। अब मलाई कुनै इमेज चाहियो भने इमेज पनि म ल्याएर राख्न सक्छु। त्यो इमेज भनेको मेरो चाहिँ अब मैले फाइलमै गएर अब मैले चाहिँ कस्तो भनेदेखि कुनै मेरो चाहिँ गुगल ड्राइभको इमेजहरू अथवा कुनै सर्चबाट पनि मैले खोज्न सक्छु होइन। अब जस्तै अब कुनै ड्राइभमा छ भने ड्राइभबाट पनि त्यो इमेज ल्याउन सक्छु। अब यदि त्यो छैन भनेदेखि हामी के गर्न सक्छौँ भनेदेखि यो गुगल ड्राइभबाट मैले अहिले भर्खरै देखाएँ यहाँनिर गुगल ड्राइभबाट ल्याउने कुरा। यदि हामीलाई थप चाहियो भनेदेखि कुनै फाइल मार्फत ल्याउन सक्छौँ। फाइल पनि हामी चाहिँ हाम्रो कम्प्युटरको ड्राइभमा हुनुपर्छ, त्यो कुरालाई हामी ल्याउन सक्छौँ। इमेज ल्याउने कुरा जस्तै मानिलिउँ फर इक्जाम्पल मैले चाहिँ यहाँनिर क्लिक गर्छु फाइलमा र म ब्राउज गर्छु। यदि मेरो कम्प्युटरमा मैले अलरेडी डाउनलोड गरेको त्यो इमेज छ भने म ल्याएर राखिदिन सक्छु। ओके, ल एकछिनको लागि फर इक्जाम्पल मसँग यहाँ थुप्रै फोटो छन्। मैले ल यो फोटोलाई मैले चाहिँ एकछिनको लागि मेरो टेक्स्टसँग मेरो कन्टेन्टसँग रेलिभेन्ट ठानेर मैले रेलिभेन्ट त छैन तर एकछिनको इक्जाम्पलको लागि यसरी फोटो अपलोड गर्न सकिन्छ भनेर मैले यहाँलाई देखाउँदैछु। फेरि म एड गर्छु र मलाई कुनै युट्युबको भिडियो चाहियो भनेदेखि सिम्पली यहाँनिर एनसिइडी ओके माने वर्क इनर्जी एन्ड पावर एनसिइडी भर्चुअल यसरी सर्च गरौँ। यदि यहाँबाट पाइयो भने यहाँबाट नि हामी ल्याउनु। जस्तै यहाँ रहेछ हेर्नुहोस्, यहाँ वर्क एनर्जी एन्ड पावर। तपाईँ बाहिर युट्युबबाट खोजेर पनि ल्याउन सक्छौँ हामी। अहिले चाहिँ मैले यही भिडियोलाई यहाँनिर एड गरिदिएँ। यहाँ भिडियो पनि आएर देख्न सक्नुहुन्छ वर्क इनर्जी एन्ड पावरको। भिडियो ल्याउने दुईवटा तरिका छ, एउटा चाहिँ युट्युबबाट, अर्को चाहिँ हामी लिङ्कबाट पनि ल्याउन सक्छौँ। लिङ्क ल्याउनको लागि चाहिँ हामीले सबभन्दा सुरुमा यहाँ युट्युबमा गएर यहाँनिर एनसिइडी ओके युट्युब यहाँलाई थाहा छ youtube.com/nced भर्चुअल गर्नु भने तपाईँ एनसिडीको भर्चुअलभित्र प्रवेश पाउनुहुन्छ। तपाईँले एकचोटि सिधै देख्न सक्नुहुन्छ यहाँ एनसिडीको भर्चुअल सिएचआरडीले
पनि यहाँ चाहिँ लाई राखिरहेको छ। तपाईलाई भनेको चाहिँ अब कुन क्लासको कस्तो भिडियो चाहियो भन्ने यहाँ गएर सर्चमा गएर वर्क इनर्जी एन्ड पावर यसरी सर्च गर्नुस्। यहाँ पाउनुहुन्छ वर्क इनर्जी एन्ड पावर भनेर। अब यो भिडियोको लिंक लानु पर्यो तपाईले, यहाँ माथि पनि लिंक लान सक्नुहुन्छ यहाँबाट, अथवा राइट माउस क्लिक गरेर कपी भिडियो युआरएल गर्नुस् र क्लासमा जानुस्, लिंक लगेर पेस्ट गरिदिनुस्, एड लिंक गरिदिनुस्। तपाईको त्यो भिडियोको लिंक अब क्लासरुममा आइसकेको छ। देख्न सक्नुहुन्छ हामी पावर पोइन्ट प्रेजेन्टेसन नै राख्न सक्ने रहेछौँ, वर्ड फाइल पनि राख्न सक्ने रहेछौँ, कुनै इमेज पनि राख्न सक्ने रहेछौँ, भिडियो फाइलहरू पनि राख्न सक्ने रहेछौँ। एउटा चाहिँ युट्युबको भिडियो, अर्को चाहिँ कुनै युआरएल भिडियोको युआरएल ल्याएर पनि राख्न सक्ने रहेछौँ। अब यो भिडियो राखिसके सामग्री तयार गरिसके पछाडि हामी यसलाई पोस्ट गर्छौँ। तर पोस्ट गर्नु पूर्व हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ कहाँ छ भन्दाखेरि टपिक सिलेक्सन गरेर। हाम्रो त यो टपिक बेस भएर हामीले राख्नुपर्छ, हामीले कन्टेन्टलाई अर्गनाइज गर्ने भनेर भनिरहेका छौँ। तसर्थ यो वर्क इनर्जी एन्ड पावरमा हामी क्लिक गर्छौँ र मैले अब पोस्ट गर्छु। देख्न सक्नुहुन्छ मेरो भर्खरै एउटा मटेरियल पोस्ट भयो। यहाँभित्र मसँग थुप्रै यहाँ सामग्रीहरू आएको छ, जस्तै कि यहाँनिर यसरी देख्न सक्नुहुन्छ पावर पोइन्ट प्रेजेन्टेसन, त्यहाँ पीडीएफ फाइल, इमेज र दुईटा भिडियो पनि आयो। अब मलाई यो सामग्री अपलोड गरिसके पछाडि मलाई कुनै अब क्वेसन राख्नु पर्यो भनेदेखि हामी यहाँ क्वेसन राख्न सक्छौँ। जस्तै मानिलियो व्हाट इज वर्क, यसरी राख्न सक्छौँ। यहाँ चाहिँ हामी चाहिँ राइट इन्स्ट्रक्सन दिन पनि सक्छौँ, राइट अ सर्ट एन्सर ब्रिफ, राइट एन्सर इन ब्रिफ भनेर राख्दियो। answer the question in brief, answer the question in brief। यसरी हामी यो सर्ट एन्सर टाइप क्वेसन छ। अब हामी अर्को बनाएर, जस्तै मानिलियो वर्डमा क्वेसन बनाएर गुगल डक्समा बनाएर पनि हामी एड गर्न सक्छौँ। अहिले म त्यहाँ गइन, यदि मसँग अलरेडी बनाएको क्वेसन छ भने हामी यहाँ एडबाट ल्याएर राख्न सक्छौँ। यदि मसँग अहिले चाहिँ मैले यही सर्ट क्वेसन राखेँ भनेदेखि म यसको प्रश्नको अङ्कभार मिलाउँछु। म यो चाहिँ मेरो चाहिँ 5 नम्बरको प्रश्न हो हैन। अब मेरो यो असाइनमेन्ट हो विद्यार्थीको लागि। यो प्रश्न विद्यार्थीले कहिलेसम्म मलाई उत्तर दिइसक्नु पर्ने भनेर म यसको डेडलाइन पनि म तोक्छु। जस्तै आज हामी 18 तारिकमा छौँ, यो प्रश्न बनाइरहँदाखेरि आज चाहिँ 18 हामी जुनमा छौँ। अब 18 जुन भइसकेर कम्तीमा कति दिनको हामीले चाहिँ डेडलाइन राख्ने हो त्यो तोक्नुपर्छ। जस्तै मैले चाहिँ 18 मा बनाएँ, 19 जुनसम्म विद्यार्थीले मलाई एन्सर दिनुपर्ने। कति बजेसम्म भन्दा हामी टाइम पनि सेटअप गर्न सक्छौँ। जस्तै मेरो चाहिँ यो 10:00 PM होइन, मैले AM राखिदिन्छु। यसरी हामी राख्छौँ 10:00 AM सम्म। टपिक कहाँ राख्ने भन्दाखेरि टपिक वर्क इनर्जी एन्ड पावरमा। अब यहाँ स्टुडेन्ट क्यान रिप्लाई टु इच अदर भनेको छ। यो चाहिँ कस्तो भनेदेखि अलिक बढी इन्टरेक्टिभ टाइपको हामी चाहिँ यसलाई चाहिँ क्वेसन बनाउन सक्छौँ, एन्सर दिने त्यो खालको प्लेटफर्म बनाउन सक्छौँ। जस्तै वाट इज वर्क भन्दा एउटा विद्यार्थीको वर्कप्रतिको पर्सेप्सन भनौँ एउटा हुनसक्छ, अर्को विद्यार्थीको अर्को खालको हुनसक्छ। किनभने विद्यार्थीहरू चाहिँ के गर्न सक्छन् भने एकअर्काका उत्तरमा पनि त्यहाँ अग्रिमेन्ट गर्ने, त्यसपछि गएर चाहिँ त्यहाँ क्रिटिकली त्यहाँ चाहिँ कमेन्ट गर्ने। यसरी चाहिँ यो चाहिँ क्रिटिकल थिङ्किङ स्किल डेभलप गराउनको लागि पनि हामी यसको प्रयोग गर्न सक्छौँ। र स्टुडेन्ट क्यान एडिट एन्सर भने विद्यार्थीले एउटा एन्सर दिइसकेपछि त्यसलाई फेरि एडिट गर्न सक्ने त्यो खालको अप्सन इनेबल गरिदिने भनेदेखि यसलाई पनि टिक लाउँछौँ हामी र फाइनली आस्क गरिदिन्छौँ। हेर्नुहोस् है, मैले सुरुमा मटेरियल बनाएँ, त्यस पछाडि प्रश्न एउटा राखेँ। अब म फेरि अगाडि बढ्दैछु, फेरि अर्को एक्टिभिटीलाई एड गर्नको लागि फेरि क्रिएटमै हामी जानुपर्छ। अब चाहिँ म यो क्विज असाइनमेन्टमा जान्छु। अब यो क्विज भन्नाले यसलाई हामी क्विज नाम दिन्छौँ, QUIZ क्विज। अब यो मल्टिपल चोइस टाइपको क्विज बनाउँदैछौँ हामी भनेदेखि भनौँ न हामी टिक द बेस्ट एन्सर, अथवा हामी सिधै यसलाई अटेम्प्ट द क्विज बिलो, यसरी हामी गर्न सक्छौँ। अब यहाँ हामी क्विज ल्याउनको लागि हामीले एडमा गएर भनेको नि चाहिँ कुनै एउटा बाहिरको प्रश्न अथवा कुनै एउटा हामी चाहिँ इन्फर्मेसन पनि राख्न सक्छौँ।
राख्न सक्छौँ अथवा यो क्रिएटबाट हामी चाहिँ नयाँ खालको चाहिँ फर्म पनि ल्याउन सक्छौँ। तर अहिले चाहिँ मसँग अलरेडी यहाँनिर हामीले सुरुमा यो क्विजलाई एक्सेस गर्दाखेरि सबै हाम्रो चाहिँ सुरुमा यो ब्ल्याङ्क क्विज आएको हुनाले यो ब्ल्याङ्क क्विज चाहिँ कस्तो छ भनेदेखि यहाँ चाहिँ क्विजको सेटिङहरू लागेर आएको छ। तसर्थ यो ब्ल्याङ्क क्विजलाई पनि हामी प्रयोग गर्न सक्छौँ। मैले ब्ल्याङ्क क्विजमा क्लिक गर्छु र यो ब्ल्याङ्क क्विजमा ठिक तल म कुनै डिस्क्रिप्सन राख्न सक्छु। चुज द बेस्ट एन्सर यस्तो खालको। र अब यहाँ अनटाइटल क्वेसनमा हामी क्वेसन राख्छौँ 1 नम्बरमा। जस्तै मानिलिउँ which one below is the SI unit of energy। यसरी मैले यहाँ बनाएँ। मसँग यो अलरेडी मल्टिपल चोइस भएको हुनाले म अप्सन राख्दै जान्छु। एन न्युटन एड अप्सन गर्छु म। जस्तै मैले जुल गर्छु म। अर्को भनेको यहाँ पास्कल गरिदिन्छु म। यसरी अब यो एन्सर की पनि हामी यी मिलाउँछौँ। नर्मली फर्म यहाँले प्रयोग गर्नुहुन्छ मलाई थाहा छ। त्यो फर्म प्रयोग गर्दाखेरि हामी फर्ममा चाहिँ सेटिङहरू मिलाएर क्विज बनाउँछौँ। तर यो चाहिँ अलरेडी मैले अघि भने जस्तै गरी यो क्विज सेटिङ भएको हुनाले एन्सर कीमा हामी क्लिक गर्छौँ र राइट अप्सन चाहिँ मैले यहाँ जुल लगाएँ। अनि त्यहाँबाट गएर हामी मार्क्स भ्यालु पनि हामी दिन सक्छौँ। यदि फिडब्याक दिने भनेदेखि फर द राइट इनकरेक्ट एन्सर सरी यस्तो हामी फिडब्याक दिन सक्छौँ। एन्ड फर द करेक्ट एन्सर कङ्ग्रेचुलेसन्स यस्तो दिन सक्छौँ। यसलाई सेभ गर्छौँ र फाइनली हामी के गर्छौँ डन गर्छौँ। अब यो तरिकाले हामी यसलाई डुप्लिकेट गर्दै धेरैभन्दा धेरै प्रश्न पनि बनाउन सक्छौँ। त्यो चाहिँ तपाईँहरूले अभ्यास गर्दै जानु होला। जस्तै मैले डुप्लिकेट गरेँ भनेदेखि अब म यहाँ यो क्वेसनलाई एडिट गर्न सक्छु होइन। अहिले मैले यसलाई चाहिँ हटाइदिएँ र यो रिक्वायर भन्ने अप्सन मैले इनेबल गरेँ भने विद्यार्थीले यो प्रश्नलाई स्किप गर्न पाउँदैनन्। विद्यार्थीले अनिवार्य रूपमा एन्सर दिनै पर्छ। मैले फेरि पनि यहाँलाई एउटा कुरा रिमाइन्ड गराउन चाहेँ। यो ब्ल्याङ्क क्विज एउटा छानिसके पछाडि हामी धेरैभन्दा धेरै प्रश्नहरू बनाउन सक्छौँ। अहिले चाहिँ मैले यहाँलाई बुझ्नको लागि मात्र तयार गरिरहेको हुनाले यो एउटा क्विज बनाएर मैले यहाँलाई यसलाई मैले यो पार्टलाई बन्द गर्दैछु। अब यो क्विजलाई तपाईँले यसलाई बन्द गरिदिन सक्नुहुन्छ किनकि यो क्विजभित्र तपाईँको प्रश्नहरू एड भइसकेको छ। अब यो पोइन्ट सेटअप गर्नुपर्छ। अघि जस्तै गरी हामीले मानिलिउँ एउटा क्विज भनेको एउटा प्रश्न राख्यौँ 1 मार्क्सको क्विज होला होइन। 2टा राख्यौँ भने 2 मार्क्स हुन्छ। मैले ड्यु डेट ल 19सम्म नै राखेँ। टाइम मैले अहिले चाहिँ अप्सनल मैले छाडिनँ केही पनि गरिनँ। टपिकमा जान्छु म। अब चाहिँ वर्क इनर्जी एन्ड पावर भन्नेमा मेरो यो चाहिँ असाइन होस् विद्यार्थीको लागि भनेर मैले यसरी छान्छु र फाइनली यहाँ असाइनमा क्लिक गर्छु। देख्दै हुन्छ यहाँनिर मैले सुरुमा मटेरियल राखेँ, त्यस पछाडि गएर एउटा प्रश्न राखेँ, त्यसपछि गएर एउटा क्विज राखेँ र थप हामी अरू पनि राख्छौँ। अब एउटा म फाइनली एउटा असाइनमेन्ट क्रिएट गर्छु। म असाइनमेन्टमा गएँ म यहाँनिर। जस्तै मानिलिउँ असाइनमेन्टभित्र जस्तै अब यहाँनिर राख्न सक्छौँ असाइनमेन्ट 1 यसरी चाहिँ होइन। असाइनमेन्ट 1 अब चाहिँ प्रश्न यही लेखे पनि हुन्छ त यहाँ तल लेखे पनि हुन्छ। मैले यी माथि नै लेखिदिन्छु असाइनमेन्ट 1 भनेर राख्दै तल त राखिदिन्छु म चाहिँ डिफ्रेन्सिएट पावर फ्रम एनर्जी यसरी। र यो अब चाहिँ पावर र एनर्जीमा के फरक छ जस्तै मानिलिउँ यहाँनिर मैले चाहिँ अब यसको चाहिँ प्रश्न यो चाहिँ 10 मार्क्सको राखेँ। ड्यु डेट मैले कुनै एउटा डेट छान्छु 19 होइन अहिले चाहिँ 20 तारिकसम्म गर्न पाउने। टाइम मैले अप्सनलै राखिदिन्छु। अब यो टपिकमा गएर म कुनै यसको टपिक चुज गरिदिन्छु। यो सब्जेक्टिभ क्वेसन भएको हुनाले हामी यो क्वेसनमा रुब्रिक्स पनि इनेबल गर्न सक्छौँ। यहाँलाई थाहै होला रुब्रिक्सले के काम गर्छ भनेर। रुब्रिक्स चाहिँ एउटा चाहिँ ग्रेडिङ टुल हो होइन। रुब्रिक्सलाई नर्मली हामी यो सेट अफ क्राइटेरिया बेस्ड अपन विच वी इभ्यालुएट द वर्क अफ द लर्नर्स वर्क अफ द स्टुडेन्ट भन्छौँ। अथवा चाहिँ हामी विद्यार्थीको क्वालिटी अफ वर्क कस्तो छ त्यसलाई चाहिँ प्रिभियसली सेटअप एउटा चाहिँ हामीले चाहिँ पहिल्यै पूर्व निर्धारित एउटा क्राइटेरिया अनुसार ग्रेड गर्ने
त्यो ग्रेड गर्दाखेरि के हुन्छ, ग्रेडिङमा समानता पनि हुन्छ, एकरूपता पनि हुन्छ र त्यो चाहिँ कस्तो हुन्छ भने ग्रेडिङ अब्जेक्टिभ पनि हुन्छ। ग्रेडिङ चाहिँ के हुन्छ भने त्यो चाहिँ वस्तुपरक पनि हुन्छ। यसरी चाहिँ हामी रुब्रिक्सलाई पनि इनेबल गर्न सक्छौँ। रुब्रिक्सभित्र हामी नर्मल्ली क्रिएट रुब्रिक्स गर्छौँ र यो भित्र चाहिँ हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ रुब्रिक्सभित्र केही क्राइटेरिया हुन्छ र त्यहाँ केही लेभल हुन्छन् र त्यो लेभललाई पोइन्ट्स दिन्छौँ, लेभल दिन्छौँ र त्यसपछि गएर त्यो लेभल र पोइन्टलाई जस्टिफाई गर्ने कुनै डिस्क्रिप्सन हामी राख्छौँ। जस्तो कि मैले एउटा सानो रुब्रिक्सको इक्जाम्पल यहाँलाई देखाउँछु म, अनि त्यस पछाडि गएर म रुब्रिक्स राख्दै जान्छु म। अब मेरो यो रुब्रिक्स मैले एउटा कुनै जस्तै मानिलिउँ क्राइटेरिया हुन्छ मैले अघि नै भने, अनि त्यस पछाडि गएर लेभल हुन्छ जस्तै एक्सिलेन्ट लेभल, भेरी गुड लेभल, एभरेज लेभल र निड्स इम्प्रुभमेन्ट लेभल, अनि पोइन्ट चाहिँ 4, 3, 2, 1। यसै गरी चाहिँ हामी इन्ट्रोडक्टरी प्याराग्राफमा एक्सिलेन्ट विद्यार्थीले पाउँछ, त्यो भनेको 4 अङ्क हो। के लेख्यो भने 4 अङ्क पाउने भन्ने कुरा यहाँ हामी डिस्क्रिप्सनमा राखेका छौँ। सेम यही तरिकाले हामी यहाँ पनि गर्न सक्छौँ। जस्तै मानिलिउँ डिफ्रेन्सिएट हुने थियो, विद्यार्थीले चाहिँ मानिलिउँ चाहिँ डिस्टिङटिभ मानिलिउँ कुनै डिस्टिङसन गऱ्यो भनेदेखि, डिस्टिङसन मानिलिउँ अथवा डिफ्रेन्सिएसन गऱ्यो भनेदेखि भनौँ, अथवा डेफिनेसन लेख्यो भनेदेखि, डेफिनिसन लेख्यो भनेदेखि कति अङ्क दिने होइन। अब मैले 4 स्केलमा मैले यसलाई ग्रेड गर्छु, मानिलिउँ मैले सिधै 4 लेखिदिन्छु हो। लेभल भनेको एक्सिलेन्ट पाउँछ विद्यार्थीले। अब कस्तो क्लियर डेफिनेसन होइन, त्यहाँबाट गएर चाहिँ कन्टेक्चुअलाइज, कनेक्सन विथ रियल लाइफ सिचुएसन होइन। अब रियल लाइफसँग पनि जोडेको छ। यो चाहिँ एक्सेप्सनली आउटस्ट्यान्डिङ छ यो एन्सर चाहिँ, एक्सेप्सनली आउटस्ट्यान्डिङ एन्सर। कहीँ मिस्टेक छैन, यस्तो खालको लेख्यो भने एकदम पर्फेक्टली फाइन छ, एकदमै कहीँ कतै सुधार्नुपर्ने कुरा छैन, रिमिडियल टिचिङको आवश्यकता छैन भने हामी 4 दिन सक्छौँ। फेरि यतापट्टि जान्छौँ हामी। अब यो चाहिँ कस्तो हुन्छ भने गुड हुन्छ, यहाँ चाहिँ पोइन्ट 3 पोइन्ट, यहाँ चाहिँ गुड एन्सर। त्यसपछि गएर डिस्क्रिप्सन भनेको अब चाहिँ मिनिङफुल डेफिनेसन, मैले यो खालको क्राइटेरिया बनाएँ डेफिनेसन। त्यस पछाडि गएर इक्जाम्पल्स होइन, त्यस पछाडि गएर यति कुरा राखेँ मैले। अब एभरेजमा 2 मार्क्स दिन्छु म, एभरेज एन्सर यो चाहिँ मिनिङफुल डेफिनेसन होइन, मिनिङफुल डेफिनेसन यसो गर्छु म। त्यस पछाडि गएर अनि यति कुरा राखेँ मैले, अनि 1 मार्क्स दिन्छु। यसको अर्थ निड्स इम्प्रुभमेन्ट यसरी दिउँ हामी। यो भनेको चाहिँ यो चाहिँ कस्तो नि, अब पार्सियली मिनिङफुल भनेर राख्ने बेलामा यतापट्टिको चाहिँ पार्सियली मिनिङफुल छ है। अनि त्यसपछि गएर चाहिँ भनेको चाहिँ अब चाहिँ डेफिनेसन त छ, तर डेफिनेसन विथ लिटल मेसेज यस्तो खालको कुरा। अब चाहिँ अरू कुराहरू एकदम यो चाहिँ कमजोरै छ, थोरै लेखेको छ, अलिअलि चाहिँ एन्सर दिन्छ। यो 4 नम्बरको भयो। मैले अघि नै प्रश्न 5 नम्बर राखेँ, त्यो म प्रश्न अब मैले 8 नम्बरको प्रश्न बनाएँ। यस्तै अर्को लेभल मैले चाहिँ यहाँबाट चाहिँ फेरि यो खालको चाहिँ क्राइटेरिया म अर्को डिफाइन गर्न सक्छु। मैले मेबी ग्रामर चेक गर्न सक्छु विद्यार्थीको राइटिङमा होइन, राइटिङको मेकानिक्स चेक गर्ने कुरा हुन्छ, कुनै विद्यार्थीको ओरिजिनालिटी चेक गर्ने कुरा हुन्छ। अघि मैले 5 बनाएको थिएँ, यदि मैले त्यो अनुसारको मैले थप्नु पऱ्यो भने अर्को एउटा लेभल मैले थप्न सक्छु, तर मैले अहिले 4 मै लगेर यसलाई म सेटअप गर्छु। र त्यस पछाडि गएर म यो पोइन्टलाई मैले 10 राखेर छु, मैले यसलाई चाहिँ 4 मार्क्सको मात्र दिन्छु। 4 मार्क्सको रुब्रिक पनि मैले यहाँ सेटअप गरेँ। रुब्रिक्सलाई हामी अझ बढी पनि एउटा मात्र क्राइटेरियाले चाहिँ हामी जजमेन्ट गर्दैछौँ, ताकि डेफिनेसन लेख्दा पनि फरक त एन्सर आउँछ। जस्तै पावरको डेफिनेसन र एनर्जीको डेफिनेसनलाई लेख्यौँ भनेदेखि पनि एकअर्काको फरक त हामी पत्ता लगाउन सक्छौँ। तर यो बाहेक अन्य खालको पनि गर्नु पऱ्यो भनेदेखि हामी अझै रुब्रिक्सको पोइन्टलाई बढाउन सक्छौँ। त्यो चाहिँ हामीले
कति पोइन्ट हामीले चाहिँ त्यसलाई एलोकेट गराउँछौँ त्यो अनुसारको रुब्रिक हामी डिजाइन गर्न सक्छौँ। अहिले चाहिँ मैले 4 को गरेँ, त्यो हुनाले 4 कै मैले रुब्रिक्स क्राइटेरिया मैले त्यसरी सेटअप गरेँ। फाइनली म असाइन गरिदिन्छु। ल अब यहाँ देख्न सक्नुहुन्छ हाम्रो अहिलेसम्म के बन्यो भन्दाखेरि क्लासरुमभित्र हामी छौँ। अब क्लासरुमभित्र हाम्रो चाहिँ सामग्री बन्यो, कुनै प्रश्न बन्यो, एउटा क्विज बन्यो, एउटा असाइनमेन्ट बन्यो। हामी यही क्रमले अब युनिट 2 बनाउँछौँ, युनिट 3 बनाउँछौँ, युनिट 4 बनाउँछौँ, 5 बनाउँछौँ र समग्र एउटा टिचरले पढाउनु पर्ने सबै सामग्रीहरू यो गुगल क्लासरुममा यसरी हामी तयार गर्न सक्छौँ। अब चाहिँ हामी यो स्ट्रिमबाट क्लासवर्कमा आयौँ। पिपलमा गएर कसरी हामी विद्यार्थीलाई चाहिँ एड गर्ने अथवा हामी कोलाबोरेटर टिचरलाई पनि एड गर्न सक्छौँ। मैले अर्को कुनै एउटा टिचरलाई एड गर्न सक्छु। जस्तै मानिलिउँ यसरी यहाँ मैले रेक भण्डारी भन्ने सरलाई मैले चाहिँ एड गरेँ भनेदेखि यसरी एड गर्न सक्छु म। यसरी एड गर्ने बित्तिकै उहाँको मेरो जिमेल गइसकेको छ, इमेल इन्भिटेसन। र विद्यार्थीलाई एड गर्नु पऱ्यो भने हामी फाइनली यसरी गर्न सक्छौँ। मानिलिउँ जस्तै मैले चाहिँ मेरो एउटा अर्को आइडी छ मेरो चाहिँ, यसलाई चाहिँ मैले चाहिँ एज अ स्टुडेन्टको रूपमा मैले इन्भाइट गरेँ। यो तरिका भयो। अनि त्यस पछाडि गएर म ग्रेडको कुरा अलि पछि गरौँला। अब अर्को तरिकाले विद्यार्थीलाई 2 तरिकाले हामी चाहिँ एड गर्न सक्छौँ। एउटा चाहिँ यो क्लास कोड मार्फत मैले क्लास कोड यसलाई प्रयोग गरेर यसरी म कपी गरेर मैले अर्को क्लासमा म अब एज अ स्टुडेन्ट छिर्छु है त। मैले चाहिँ जिमेल खोल्दैछु। मेरो जिमेल मार्फत अघि नै मेरो इन्भिटेसन आइसकेको छ। मेरो अर्को जिमेलमा हेर्छु म। यो चाहिँ मेरो चाहिँ यसलाई म साइन इन गर्छु। मेरो एउटा गुगल क्लासको मेरो चाहिँ इन्भिटेसन आइसकेको छ। मलाई यसरी प्राप्त गरेको मैले इन्भिटेसन अनुसार पनि म जोइन गर्न सक्छु अथवा चाहिँ म classroom.google.com गएर जोइन क्लास पनि गर्न सक्छु। जस्तै मलाई इमेल मार्फतै इन्भिटेसन आएको थियो। अब म अहिले चाहिँ एज अ स्टुडेन्टको रूपमा म यहाँ चाहिँ अहिले छिरिरहेको छु, देख्न सक्नुहुन्छ। सरी, म अहिले पनि टिचरको रूपमा छु म यहाँनिर। यहाँ म स्टुडेन्टको रूपमा छिर्नको लागि मैले चाहिँ इमेल स्विच गर्नुपर्छ। ओके, मेरो इमेल यसरी म स्विच गर्छु अथवा म सिम्पली के गर्छु भनेदेखि अहिले क्लासमा त छिरेँ, म फेरि यताबाट अर्को तरिका पनि देखाउँछु। म classroom.google.com गर्छु म। अनि त्यस पछाडि गएर म यहाँ म स्विच गर्छु यहाँबाट एक्चुअली यो मेरो इमेल चाहिँ यसरी। ओके, र म जोइन क्लासमा गएर जोइन गर्छु। म जोइन गर्दाखेरि मैले चाहिँ क्लास कोड हाल्छु म यहाँनिर। मेरो क्लास कोड यो थियो मैले प्राप्त गरेको अहिले चाहिँ जोइन गर्छु म। मेरो जोइनिङ हुँदैछ र यो चाहिँ मेरो खासमा मेरो स्टुडेन्ट पोर्टल हो। अब मैले विद्यार्थीको पोर्टलमा जाँदा मैले स्ट्रिममा गएर टिचरले के पोस्ट गरेको छ अनाउन्समेन्टहरू म यहाँ कमेन्ट गर्न सक्छु, यसलाई डाउनलोड गर्न सक्छु। मैले जस्तै मानिलिउँ थ्याङ्क यू सो मच सर फर द काइन्ड इन्फर्मेसन। यसरी चाहिँ टिचरलाई चाहिँ यसरी कमेन्ट गर्न सकिन्छ। टिचरलाई कुनै नोटिस प्रश्न सोध्न सक्छौँ। अब विद्यार्थीले चाहिँ आफ्नो मटेरियल एक्सेस गर्नको लागि चाहिँ क्लास वर्कभित्र जानुपर्छ। जस्तै मैले वर्क इनर्जी एन्ड पावरमा गएँ भनेदेखि यहाँ मैले अब्जेक्टिभ पनि पाएँ। म एउटा मटेरियल खोजेर हेर्छु यहाँनिर। जस्तै कि यहाँ मोसन स्पिड मेरो अर्कै रहेछ यहाँनिर, ठिक छ। यसरी चाहिँ टिचरले तयार गरेको मटेरियल यसरी हामी चाहिँ प्रयोग गर्न सक्छौँ। मैले एउटा कुनै भिडियो हेर्छु म यहाँनिर वर्क इनर्जी एन्ड पावर। ओके, यसरी अब यो मटेरियलसँग रिलेटेड मैले अब कुनै चाहिँ अब एन्सर लेख्न सक्छु म। जस्तै एनर्जी वाट इज वर्क भनेको थियो भनेपछि गएर चाहिँ
जस्तै walk can be defined as dash dash हैन, यसरी चाहिँ हामी एन्सर लेख्छौँ र टर्न इन गर्छौँ यसरी। अब यसरी क्विजमा जान्छौँ हामी। क्विजलाई पनि एटेम्प गर्न सकिन्छ यसरी। मैले जुल लगाइदिन्छु र सबमिट गरिदिन्छु। मैले भ्यू स्कोर पनि गर्न सक्छु, कति अङ्क आयो, मेरो सबै राइट भएछ हैन। त्यस पछाडि गएर असाइनमेन्टमा जान्छु म। जस्तै मेरो के थियो असाइनमेन्ट, यसरी भ्यू गर्छु म। डिफरेन्सिएट पावर फ्रम एनर्जी थियो। अब मैले चाहिँ एन्सर बुझाउनुको लागि एड अर क्रिएटमा जान्छु म। अब कुनै मेरो फाइल हुन्छ, जस्तै मानिलिउँ अब मैले चाहिँ सुरुमा वर्डमा लेख्छु अथवा चाहिँ मैले कपीमा लेखेर इमेजको रूपमा पनि मैले चाहिँ एन्सर पठाउन सक्छु। जस्तै मानिलिउँ मैले एकचोटि एन्सर लेखेर मैले इमेजको रूपमा राखेको छु भनेदेखि जस्तै मैले कुनै एन्सर चाहिँ फर एक्जाम्पल मेरो एन्सर चाहिँ यो कपीको एन्सर हो भनेदेखि मैले यसलाई पनि सेट गर्न सक्छु, सेन्ड गर्न सक्छु। मैले फाइल एट्याच गरिसकेँ यहाँनिर, अथवा मैले माइक्रोसफ्ट वर्डमा लेखेर पनि पठाउन सक्छु। र फाइल एट्याच गरिसके पछाडि हामीले अनिवार्य रूपमा टर्न इन गर्नुपर्छ। टर्न इन गर्छु म यहाँनिर, मेरो टर्न इन भयो। अब मैले टिचरको रूपमा हेर्दाखेरि चाहिँ हेरौँ है त कसले के गरेछ भन्दाखेरि म क्लासवर्कमा जाँदाखेरि अब मैले हेर्छु यो वाट इज वर्क भन्नेमा एन्सर एउटा आएको छ। कसले पठाएछ एन्सर भनेर हेर्दाखेरि यहाँ जगत हालेँ, किनकि म आफै बसेर चाहिँ एउटा म टिचर भनेर बनाइरहेको छु, एउटा चाहिँ म स्टुडेन्ट भनिसकेको छु। एन्सर पनि पायो, हामीले यसरी देख्न सक्छौँ यहाँनिर। रिप्लाई गर्न सकिन्छ, द्याट्स ग्रेट। यसरी हामी चाहिँ विद्यार्थीलाई यसरी कमेन्ट पनि गरिदिन सक्छौँ। अनि अन ग्रेडेड छ यो चाहिँ, यहाँ ग्रेड पनि गरिदिन्छौँ हामी यहाँनिर। मानिलिउँ 5 मा उहाँलाई मैले 3 दिएँ, रिटर्न गरिदिन्छौँ। विद्यार्थीको ग्रेडिङ यसरी गर्ने हामी। यहाँ कमेन्ट पनि लेख्न सक्छौँ, कङ्ग्रेचुलेसन, यसरी चाहिँ देख्न सक्नुहुन्छ। फेरि हामी उतापट्टि हेरौँ। अब क्लासवर्कमा जाउँ। यो क्विजको कुरा अटोमेटिकली ग्रेडिङ हुन्छ। यो असाइनमेन्टमा गऱ्यो हेरौँ कसले असाइनमेन्ट बुझाएछ भनेर। ल एकजनाले बुझाएछ, के बुझाएछ भनेर यसरी हेरौँ हामी। ल यस्तो कपीको पाना चाहिँ बुझाइएको छ यहाँनिर, वर्क एन्ड एनर्जी भनेर। यहाँनिर हामी ग्रेड गर्छौँ, ल 3 होइन। त्यस पछाडि गएर चाहिँ यहाँ 3 दिउँ, यो पनि रुब्रिकको अनुसार 3। उता माथि अटोमेटिक आउँछ कङ्ग्रेचुलेसन्स, यसरी आयो। पोस्ट गरिदिन्छु म यहाँनिर। र फाइनली के गरिदिनुपर्छ, हामीले रिटर्न गरिदिनुपर्छ। रिटर्न गरिसकेपछि विद्यार्थीकोमा यो ग्रेड उतापट्टि रिलिज हुन्छ। हेरौँ यहाँनिर हामी अब यो ग्रेडमा यसरी हेऱ्यौँ भनेदेखि जस्तै अब कति ग्रेड पायो, 3 पाएको छ यहाँनिर होइन। अब यो क्विजको ग्रेड पनि हामी गरिदिन सक्छौँ। 1 पाएको थियो अघि, जस्तो त मैले 1 नै दिएँ यसरी, अनि सेभिङ भयो। 5 मा 3 आएको छ। हामी चाहिँ अब यसरी विद्यार्थीको ग्रेडलाई, जस्तै इन्डिभिजुअल कुनै चाहिँ पर्टिकुलर असाइनमेन्टको ग्रेडलाई हामी चाहिँ यो सेटिङमा गएर डाउनलोड अल ग्रेड एट CSV भनेर ग्रेडलाई हामी के गर्छौँ भनेदेखि एक्सपोर्ट पनि गर्न सक्छौँ। र यसलाई हामी पछि जस्तै यहाँ एकजना विद्यार्थीको हामी हेर्न सक्छौँ यहाँनिर कति छ भनेदेखि वाट इज वर्क भन्नेमा जस्तै 5 को प्रश्न थियो, 3 नम्बर ल्याएको छ। असाइनमेन्ट 1 मा 3 लिएर आएको छ। यो क्विजमा 1 छ। यो कुरालाई यसरी हामी चाहिँ सेभ गरेर पछिको लागि पनि प्रयोग गर्न सक्छौँ। एक्सेलमा हामी इम्पोर्ट गर्न एक्सपोर्ट गर्न सक्ने रहेछौँ। यो कुरा थाहा भयो हामीलाई। अब यहाँनिर अर्को पाटो छ यो क्लासवर्कभित्र। यो क्लासवर्कमा हामी के गर्न सक्छौँ भनेदेखि यहाँ गुगल क्यालेन्डर छ। यो गुगल क्यालेन्डरमा हामी चाहिँ कुनै एउटा चाहिँ गुगल मिटलाई हामी चाहिँ के गर्न सक्छौँ भनेदेखि यसलाई चाहिँ सेड्युल पनि गर्न सक्छौँ, ताकि त्यो सेड्युल बेस भएर हामी चाहिँ कुनै एउटा चाहिँ भिडियो कन्फरेन्स पनि पछाडि गर्न सक्छौँ।
यो कुरा चाहिँ मैले यति यहाँहरूलाई चाहिँ सेयर गरेँ। नर्मली यो स्ट्रिम, क्लासवर्क, पिपल र ग्रेड छन् यो भित्र। यो कुरालाई हामी चाहिँ गुगल क्लासरुमभित्र प्रयोग गर्न सक्छौँ र यसलाई हामी चाहिँ के गर्न सक्छौँ भनेदेखि यी सबै कुरालाई इन्टिग्रेट गरेर हामी एकदमै यो कोभिड-19 जस्तो अवस्थामा र अन्य अवस्थामा पनि यसलाई हामी सजिलैसँगले प्रयोग गर्न सक्छौँ। यसमा थप मैले नियरपट पनि इन्टिग्रेट गर्न सक्छु म, त्यो चाहिँ म अर्को भिडियोमा गर्नेछु र गुगल मिटलाई पनि मैले चाहिँ कसरी चाहिँ यहाँ सेड्युल गर्ने त्यो अर्को भिडियोमा मैले ल्याउनेछु। अहिलेको लागि यहाँसम्म तपाईँलाई मैले जति कुरा सेयर गरेँ यो कुरालाई अभ्यास गर्नुहोला। एकदमै यो भिडियोलाई चाहिँ ध्यान दिएर हेरिदिनुहोस् र यहाँले पक्कै पनि आफ्नो क्लास क्रिएट गर्न, मटेरियलहरू डिजाइन गर्न र ग्रेडिङ गर्नको लागि पनि यहाँहरूलाई चाहिँ यो भिडियोले चाहिँ साथ दिनेछ, सहयोग गर्नेछ भन्ने कुरा राख्दै मेरो यो भिडियोलाई मैले यहीँ अन्त्य गर्छु। थ्याङ्क यू सो मच।